Farsi Network हेर्नकै लागि हामी चाहिँ खास गरी ब्लगिङ अनि त्यसपछि सोसियल सर्भिस अनि र त्यसमा फिल्ममा हामी कसैको लाइफ चेन्ज गर्न हिँडेका हुन्छौँ. अब फर्स्टमा त अब मलाई अनमोलसँग खास गरी कम्पेयर नै गर्नु मिल्दैन थियो होइन, किनभने उहाँ भनेको त अब कतिवटा मुभी खेल्नु भइसक्यो, सिनियर आर्टिस्ट हो, म भनेको एउटा जुनियर आर्टिस्ट हो होइन. एक्चुली मैले आफूलाई कम्पेयर चाहिँ गर्न खोजेको होइन, मैले आफूलाई एउटा जोस फिल गराएको भनौँ न. झर्ना म्याम पनि मेरो खासरी अब फिल्म इन्डस्ट्रीको आमा नै हो, उहाँले गर्दा नै म आएको हो. पल्सासँग चाहिँ भेट भएको छैन मेरो अहिलेसम्म होइन, तर भेट्न चाहन्छु म होइन. डिफ्रेन्ट देख्यो भने नजर पनि पर्छ दर्शकहरूको, दर्शकहरूले अलिकति डिफ्रेन्ट पाउनुभयो भने अलिकति रमाइलो पनि फिल गर्नुहुन्छ होइन. नमस्ते, यहाँहरू फर्सी नेटवर्क तपाईँ हेरिरहनु भएको छ, मनोज तपाईँको साथमा छु र चैत्र 29 गतिबाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको चलचित्र यात्राका मुख्य अभिनेता हामीसँग हुनुहुन्छ सलिनमान बानिया. हामी उहाँसँग चलचित्र यात्रासँग रिलेटेड भएर कुराकानी गर्छौँ. स्वागत छ यहाँलाई. थ्याङ्क यू सो मच. कस्तो चलिरहेछ अब ट्रेलर सार्वजनिक भयो होइन? हजुर, एकदमै खुसी लागिरहेछ. दर्शकहरूले एकदम मन पराउने भएको रहेछ, कमेन्टहरू पनि एकदम राम्रो राम्रो आउनु आइरहेको छ. सो एकदमै खुसी छु अहिले. राम्रो भइरहेछ. प्रचार प्रसार कसरी अगाडि बढिरहेछ? अब कलेजहरूमा पनि गइरहनु भएको छ होइन, होली प्रोग्रामहरू पनि त्यतिकै देखिरहेको थियो. हजुर, अब ठाउँ ठाउँमा गएर जस अब दर्शकहरूलाई एउटा त्यो यात्रा आउँदैछ यो नयाँ वर्षमा भन्दै चाहिँ प्रमोसन गरिरहेको हुन्छु अहिले. आज ब्लगरको रूपमा तपाईँ हुनुहुन्छ चलचित्रमा होइन, खासमा कस्तो खालको चलचित्र हो तपाईँले खुलाउन मिल्नेसम्म चाहिँ दर्शकहरूलाई हलसम्म प्रेरित गर्नका लागि भनिदिनुहोस् न. अब यात्रा ए म्युजिकल ब्लग भनेको चाहिँ एउटा हामी एउटा ग्रुप अफ टिम हुन्छ, हाम्रो एउटा टिम हुन्छ अनि हामी चाहिँ खास गरी ब्लगिङ अनि त्यसपछि सोसियल सर्भिस अनि र त्यसमा फिल्ममा हामी कसैको लाइफ चेन्ज गर्न हिँडेका हुन्छौँ अनि त्यहाँ अनुसार जाँदा जाँदै अब यात्रामा हुँदाखेरि केही ट्विस्टहरू हुन्छ नि, त्यस्तो हुने देख्छ हामीले होइन. अनि त्यही एउटा कथामा अब कस्तो भन्दा अब ट्राभल गर्दा गर्दै केही नराम्रो घटनाहरू हुन्छ भनेर चाहिँ हामीले देखाउन खोजेको छौँ होइन. अब प्रमोसन राम्रै चल्दैछ. हजुर, विशेष त एउटा कस्तो खालको चर्चा पनि भइरहेछ भन्दाखेरि अनमोल केसीसँग सलिनमान बानियाको चाहिँ भिडन्त हुँदैछ अब भन्ने खालको कुरा आइरहेछ अनि सँगसँगै फेरि चलचित्रमा डेब्यु गरेको चलचित्र चाहिँ एमेरो हजुर 2 होइन, अब एमेरो हजुर 3 सलिनमान बानिया चाहिँ भेट्दैछन् होइन, यस्तो खालको चाहिँ बजारमा प्रतिक्रियाहरू आइरहेछन् होइन, कसरी लिनुभएको छ? अब फर्स्टमा त अब मलाई अनमोलसँग खास गरी कम्पेयर नै गर्नु मिल्दैन थियो होइन, किनभने उहाँ भनेको त अब कतिवटा मुभी खेल्नु भइसक्यो, सिनियर आर्टिस्ट हो, म भनेको एउटा जुनियर आर्टिस्ट हो. अब एज अ सिनियर आर्टिस्टहरू भएपछि त अब जुनियरहरूलाई त अभियसली गाह्रो त भइहाल्छ होइन, त्यो त अभियसली हो. तर अब म के भन्न चाहन्छु भने अब फिल्म त जुत्दै नै रहेछ होइन, सो अब ओ खै के भन्यो जस. तर मलाई चाहिँ फिल हुन्छ कि दर्शकहरूले चाहिँ होइन हामीलाई एउटा कम्पिटिटर भनेको रूपमा नलिनुहोस्, दुवै फिल्म हेरिदिनुहोस्, किनभने हामी नेपाली फिल्म इन्डस्ट्री अझै अलि तल छ धेरै बलिउड र हलिउडहरूको इन्डस्ट्रीहरू मध्येमा. सो लाइक बरु दुबईलाई सपोर्ट गरिदिनुहोस्, दुबई हलमा आइदिनुहोस्, दुबईलाई उत्तिकै नै माया गरिदिनुहोस् भन्न चाहन्छु म. ओके, अब थोरै बजारकै यसो हेरिरहँदाखेरि विभिन्न युट्युबहरूमा हेरिरहँदाखेरि कस्तो हुन्छ भनेदेखि सलिनमान बानियाले चाहिँ अनमोल केसी र आफूलाई चाहिँ फुटबल खेलाडीका लियोनल मेस्सी र रोनाल्डोसँग तुलना गरे भन्ने खालका कुराहरू नै आइरहेको हुन्छ होइन. होइन, एक्चुली मैले आफूलाई कम्पेयर चाहिँ गर्न खोजेको होइन, मैले आफूलाई एउटा जोस फिल गराएको भनौँ न, किनभने अब उहाँहरू टप खेलाडीहरू त वर्ल्ड कपमा हार्छ भने उनीहरू वर्ल्ड कपमा हारेर पनि त त्यस्तो हारमा हारेको होइन भनिन्छ नि त. त्यो आफूलाई मैले आफ्नो मनलाई मात्र एउटा त्यो कुरा भनेको हो क्या, त्यो त्यस्तो विधि मैले आफूलाई कम्पेयर चाहिँ गरेको होइन कि रोनाल्डो र मेसीसँग, जस आफ्नो मनमा राखेको कुरा हो यो चाहिँ मेरो. ओके, अनि अब एमेरो हजुर 3 चाहिँ एकै दिन प्रदर्शनको तयारीमा छ होइन, अझ झर्ना थापाको फिल्मसँगै चाहिँ तपाईँको फिल्म लाग्दैछ, यसलाई चाहिँ कसरी लिनुभएको छ? अझ अब अनमोल केसीलाई अलिकति पर हटाउँ. अब कस्तो लिनु, अब झर्ना म्याम पनि मेरो खासरी अब फिल्म इन्डस्ट्रीको आमा नै हो, उहाँले गर्दा नै म आएको हो, उहाँको कारणले नै गर्दा म अहिले यतिकै चलेको पनि हो होइन. अब जुत्दैछ अब त्यो त अब मेरो हातमा छैन, किनभने म त्यो त सबै प्रड्युसर्सहरूको कुरा हो होइन, तर मलाई चाहिँ नजुदै हुन्छ जस्तो फिल हुन्छ, किनभने उहाँ पनि मेरो लागि एउटा
मम जस्तै नै हो तर आफ्नै ममसँग जुट्नु भनेको एउटा म चित्त बुझ्दैन होइन तर पनि के गर्ने अब ठिकै छ अब होइन दुबईको राम्रो होस् भन्न चाहन्छु म राम्रै हुन्छ होइन यही अपेक्षा गरौँ ओके अब पछिल्लो टाइममा चलचित्र इन्डस्ट्रिजमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले चलिरहेका अभिनेताहरूबिच एक किसिमको कम्पेयर हुने गर्दछ होइन यसमा चाहिँ तपाईँले अब एज अ तपाईँको पोइन्ट अफ भ्यू होइन अनमोल केसीलाई तपाईँले कसरी लिनुहुन्छ अनमोल केसी एकदमै राम्रो मान्छे हो होइन मैले उसँग त्यस्तो भेट नभए पनि हाम्रो कहिलेकाहीँ इन्स्टाग्राममा पनि कुरा भएको छ होइन हामी दुवैजनाले एकअर्कालाई बेस्ट विसेस दिइरहन्छ सो लाइक हाम्रो बिच केही नराम्रो त छैन हामी दुईजना आफ्नो ठाउँमै छौँ होइन आफ्नो काम गरिरहेको छौँ सो लाइक अब कम्पेयर एकदमै गरिरहेको छ दर्शकहरूले होइन खासरी अब हामी नेपाली परिवार भएर नि हामी नेपालीहरूसँग नै कम्पेयर नगर्नुपर्ने हो होइन मलाई फिल भएको कुरा हो किनभने हामी सबैजना एउटा परिवार हो होइन हामी नेपाली भएपछि हामी सबै नेपालीलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ भनाएछ मेरो ओके अब मैले यो फिल्म इन्डस्ट्रिजको पाँचजना अभिनेताहरूको चाहिँ नाम लिएर तपाईँले उनीहरूप्रतिको धारणा एक किसिमले अहिले पछिल्लो समयमा कम्पेयर हुने गरेका भनौँ न होइन एक किसिमले दर्शकहरूले चाहिँ प्रतिस्पर्धीका रूपमा अथवा त्यही हिसाबमा हेर्ने गरेका अभिनेताहरूको चाहिँ मैले नाम लिँदाखेरि तपाईँले उहाँहरूलाई कसरी सोच्नुहुन्छ त्यो विषयमा तपाईँले भनिदिनुपर्छ है त जस्तै मैले सुरु गरेँ अनमोल केसीबाट तपाईँले तपाईँको आफ्नो पोइन्ट अफ भ्यू अनमोल केसीलाई तपाईँले कसरी लिनुहुन्छ मेगास्टार मेगास्टार हजुर अरू केही जस्तै ऊ कस्तो मान्छे हो के हो अब मैले पर्सनली त्यस्तो एकचोटि मात्र भेटेको छु मैले होइन सो त्यतिखेर मेरो ए मेरो हजुर टूकै टाइममा थियो उसले मलाई त्यही बेस्ट विसेस नै भनेको थियो अनि त्यही हाम्रो अब कुरा त्यस्तो इन्स्टाग्राममा मात्र भएछ सो लाइक अब मैले सुन्दाखेरि चाहिँ एकदमै राम्रो हुनुहुन्छ होइन त्यो अब के भन्नु अब भेटेकै छैन होइन खासै कुराकानी भएको भए चाहिँ भन्न सकिन्थ्यो होला कस्तो छ को के कस्तो छ भनेर तर राम्रै लाग्छ मलाई अनमोल केसी किनभने मैले उहाँको फिल्म पनि सबै हेरेको छु म होइन त्यही भएर राम्रै लाग्छ मलाई अभिनेता प्रदीप खड्का प्रदीप खड्का पनि स्टार नै हो होइन राम्रो लाग्छ उहाँको के अरे मुभीहरू पनि मैले हेरेको छु प्रेम गीत टू होइन अनि जस उहाँको क्यारेक्टर अलि उहाँले चाहिँ अलि राम्रै गर्नुहुन्छ मलाई चाहिँ उहाँको एक्टिङ पनि एकदम राम्रो लाग्छ उहाँले अर्कै वेमा गर्नुहुन्छ जुन कि उहाँलाई एकदमै पर्फेक्टली म्याच हुनुहुन्छ सो पर्सनली त्यही एकचोटि मैले प्रदीपसँग नि एकचोटि मात्र भेट भएको छ त्यो पनि त्यही कामना अवार्ड्समा त्यो पनि वासरुममा होइन अनि त्यही हात मिलाएको थियो त्यतिखेर नै हो जस एकदमै राम्रो लाग्छ मलाई ओके अभिनेता पल शाह पल शाहसँग चाहिँ भेट भएको छैन मेरो अहिलेसम्म होइन तर भेट्न चाहन्छु म होइन किन उहाँको मैले त्यो पहिला म्युजिक भिडियोहरू सबै हेरिरहेको हुन्छु उहाँको त्यो हेयर स्टाइलदेखि लिएर हुन्छ नि त्यो रमाइलो लाग्छ मलाई पलको पनि एकदमै गेटअपहरू पनि राम्रो लाग्छ होइन उहाँको एक्टिङ पनि धेरै राम्रो लाग्यो मलाई म यस्तो गीत गाउँछु पनि मैले हेरेको छु अनि एकदमै रमाइलो लाग्यो त्यो फिल्म हेर्न यस अब राम्रै छ मलाई एकदम राम्रो लाग्छ अब आउने मुभी पनि हेर्नुहुन्छ हजुर डेफिनेटली म त अब अहिले यहाँको हेरिरहेको हुन्छ सबै ओके अब पुष्प खड्का पुष्प खड्काको अब त्यही मैले भेट्न चाहिँ भेटेको थिएँ मलाई एकदमै ह्यान्डसम लाग्यो अस्ति होलीको दिन भेटेको थिएँ होइन एकदम राम्रो लाग्यो उहाँको त्यो डान्स दाल भात तरकारीमा होइन त्यो एकदमै जस एकदमै एनर्जेटिक देखेँ मैले उहाँको त्यो एकदमै त्यो के भन्छ त्यो एकदमै इनर्जी हुन्छ नि भित्रदेखि काम गर्ने एकदमै जस मन राम्रो लाग्यो मलाई एकदमै पनि हजुर उहाँको अब आशीर्मान देशराज जोशी आशीर्मान देशराजको मैले दुइटै फिल्म पनि हेरेको छु होइन ग्याङ्स्टर ब्लुज र ब्रेकअप होइन फर्स्टमा अब ग्याङ्स्टर ब्लुज आएको थियो ग्याङ्स्टर ब्लुजमा पनि मैले एकदमै राम्रो देखेँ उसको एक्टिङ उसको त्यो हुन्छ नि त्यो मोटिभेसन त्यो हुन्छ नि अब जुन चाहिँ उसले रोल खेलेको थियो ग्याङ्स्टर ब्लुजमा त्यो एकदमै मन पऱ्यो मलाई होइन अनि त्यो ग्याङ्स्टर लुक जतिको उसले देखाउनु पर्ने थियो ऊ त्यसमा देखेको थियो क्या अनि ब्रेकअपमा पनि मलाई एकदमै राम्रो लाग्यो उसको त्यो लभ स्टोरी उसको त्यो लभ गर्ने प्याटर्न सबै एकदमै जस एकदम मोटिभेटेड देखेको छु मैले आशीर्मान देशराज चाहिँ अब सलिनमानको विशेष त आफ्नै खालको फ्यान फलोइङ छ होइन त्यसमा पनि अब कोरियन लुक्सको कारणले पनि भन्ने खालको कुरा आउँछ एज अ कपालको लुक्सको कारणले भन्ने कुरा पनि आउँछ होइन अब मेरो चाहिँ अब खासै मैले अलिकति डिफ्रेन्ट गर्न खोज्छु होइन अब किनभने मैले चाहिँ अलिकति लङ लङ लाउन खोज्छु ट्राई टु
लुक डिफ्रेन्ट सकेसम्म. अब किनभने अब छोटो टी सर्टहरूले नर्मली देखिरहेको हुन्छ तर लामो लामो लगायो भने चाहिँ अलिकति डिफ्रेन्ट देखिन्छ कि भन्यो भने चाहिँ मलाई लाग्छ फिल हुन्छ. अब कोरियन नै भन्छ सबैले होइन किन अब तर आई ट्राई टु लुक डिफ्रेन्ट त्यही हो नेपाली देखिने हजुर किनभने अब डिफ्रेन्ट देख्यो भने नजरमा पनि पर्छ दर्शकहरूको दर्शकहरूले अलिकति डिफ्रेन्ट पाउनु भयो भने अलिकति रमाइलो पनि फिल गर्नुहुन्छ होइन त्यो कारणले पनि हो. ओके तपाईँ आफ्नो त्यो कपालको लागि चाहिँ एउटा कपाललाई म्यानेज गर्नको लागि चाहिँ कतिको समय लगाउनुहुन्छ? कपाल चाहिँ मेरो अलिकति बलियो नै छ अरे होइन अहिलेसम्म झरे छैन त्यति खासै होइन किनभने मैले कपालमा चाहिँ एकदमै एक्सपेरिमेन्ट गरेको छु तर म कहिले जस्ट टाइम टाइममा अन्डाहरू एग लगाएर हुन्छु हेयर ट्रिटमेन्टहरू गरिरहेको हुन्छु किनभने आफ्नो हेयर पनि एकदम केयर गर्नुपर्छ होइन ड्यामेज भइरहेको हुन्छ होइन त्यही कारणले अब अलिकति अहिले त छोटो पनि गरेँ मैले होइन कपालले साह्रै नै ड्यामेज भयो किनभने यो यात्राको मुभीमा मैले एभ्री डे जस्तो मैले स्प्रेहरू युज गर्नु पऱ्यो होइन त्यो हेयरस्टाइलको कारणले. सो लाइक अब त्यही हो मेन्टेन गर्न चाहिँ म त्यही मेनली चाहिँ म नेचुरल एगहरू राख्दछु किनभने त्यसले गर्दा चाहिँ अलिक के अरे हेयरको स्ट्रेन्थ बढ्छ भनेर. ओके ल अब यो 29 गतेबाट चैत्र 29 गतेबाट अल नेपाल प्रदर्शनको तयारीमा छ होइन लगभग अब सम्भवतः सबै कामहरू भइसकेको छ अब प्रचार प्रसार चलिरहेछ होइन कतिको एक्साइटेड हुनुहुन्छ? एकदम एक्साइटेड छु अब किनभने अब दोस्रो प्रोजेक्ट हो त्यही त दोस्रो प्रोजेक्ट प्लस एकदमै राम्रो स्क्रिप्ट छ हामी एकदम राम्रो स्टोरी छ यसमा भएको कन्टेन्टहरू एकदमै रमाइलो छ इट्स नट अ लभ स्टोरी होइन दर्शकहरूले लभ स्टोरीको हिसाबमा लिइरहेको भएको थियो तर ट्रेलरमा हेर्नुभएको बेलामा ट्रेलर हेर्नु भइसकेकोहरूले चाहिँ लभ स्टोरी देख्नुहुन्न किनभने यसमा अर्कै लभ स्टोरी पनि छ कतै कतै लुके छ तर यो स्टोरी चाहिँ सबै हुन्छ नि तपस्या भन्ने क्यारेक्टर मल्लिकाको क्यारेक्टरमा रिभल्भ हुन्छ क्या हाम्रो मुभी. सो उसकैबाट हाम्रो थ्रु होइन धेरै कहानीहरू क्या कन्टेन्टहरू निस्किन्छ हजुर तर एकदम रमाइलो छ दर्शकहरूले हल पुगेपछि फर्स्टदेखि लास्टसम्म चाहिँ एकदम इन्टरटेन फिल गर्नुहुन्छ चाहिँ विश्वास छ मलाई. सलोन बस्नेतलाई चाहिँ कता कता ट्रेलरमा यसो हेर्दाखेरि नेगेटिभली रोलमा चाहिँ प्रस्तुत गरिएको भन्ने खालको कुराहरू आइरहेछ होइन कता कता अब योभन्दा अगाडिका फिल्महरूमा हेर्दाखेरि उसलाई एज अ कमेडी एक्टरको रूपमा थोरै होइन त्यसरी हेरिरहेको बेलामा यसलाई अलिकति फरक रोलमा चाहिँ प्रस्तुत गर्न खोजिएको छ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेछन् होइन के हो खास? अब सलुनको त केही भन्नै मिल्दैन मैले किनभने अब त्यो भनेको एउटा फिल्मको कुरा नै मेन कुरा नै प्लट नै त्यो भन्न मिल्नेसम्म तर हजुर तर फिल्ममा चाहिँ हल्का डिफ्रेन्ट नै गर्न खोजेको छ हामीले सलुनको क्यारेक्टरलाई अलिकति डिफ्रेन्ट होस् दर्शकहरूले अब सबै कमेडीमा त देखिरहेको भएकोले उसको क्यारेक्टरलाई हल्का डिफ्रेन्ट गर्न पाओस् अलिकति उसले पनि गर्न सक्छ होइन एकदमै राम्रो एक्टर पनि हो उहाँ. सो लाइक अलिक डिफ्रेन्ट क्यारेक्टर छ अब त्यो अरू कुरा थाहा पाउनलाई चाहिँ चैत नातिसमा हजुर नयाँ वर्षको लागि एउटा गिफ्ट प्रेजेन्ट पनि हो भनौँ न. अब यो यात्रा मुभीको गीतलाई लिएर अलिकति चर्चा बढी भयो बिचमा होइन किनभने त्यो एउटा रिमेक गीतले गर्दाखेरि चाहिँ यात्रालाई अलिकति भनौँ नेगेटिभली कमेन्टहरू एज अ गायिकाले पनि त्यो खालको कमेन्टहरू आइरहेका बेला यता के अरे लिरिसिस्टले पनि त्यही खालका कुराहरू गरिरहनु भयो होइन आज तपाईँको पोइन्ट अफ भ्यू चाहिँ कसरी हेर्नु भएको छ अनि प्लस त्यही गीतलाई राखिएको छ अनि कतिपय ठाउँमा चाहिँ चेन्ज गरेर आउने भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेको थियो होइन खास के छ यो विषयमा चाहिँ? अब अभियसली यो सङ चट्टु रुमाल होइन एकदमै चलेको गीत होइन त्यो भएको कारणले त्यो गीत अहिलेसम्म पनि धेरै ठाउँमा सुनिन्छु म त्यो कारणले दर्शकहरूले अलिकति त्यो माइन्डबाट अलि त्यही त्यसलाई नै एकदमै रुचाउनु भएको छ जस्तो फिल हुन्छ मलाई चाहिँ होइन अब हामीले चाहिँ अब नयाँ गर्न खोजेको छौँ डिफ्रेन्ट गर्न खोजेको छौँ होइन सकभर अलिकति रिमेकै जस्तो फिल होस् होइन रिमिक्स भन्दा नि होइन रिमेकै फिल होस् त्यसलाई नै उस्तै टाइपको प्याटर्नले नै गर्न खोजेको छौँ तर हाम्रो दर्शकहरूले चाहिँ अब हाम्रो भन्दा त्यो मेन चाहिँ त्यो हे भन्ने चाहिँ पार्ट चाहिँ एकदमै दर्शकहरूलाई चाहिँ चाहिरहेको रहेछ मन पर्छ त्यो पार्ट भएन भने चाहिँ धेरैले कमेन्ट गर्नु भइरहेको थियो अब हजुर ठिकै छ अब के त्यो चाहिँ अब कतिपय चाहिँ चेन्ज गर्ने भन्ने खालको कुरा पनि आइरहेको थियो होइन कि धर्मेन्द्र सेवाङ र मेलिना राईकै आवाज छ अब मेन ओरिजिनल फिल्ममा पनि कि अथवा चेन्ज भयो के छ? मैले सुन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ चेन्ज गरिन्छ कि भन्ने पनि सुनिरहेको छु होइन अब हुन्छ कि हुँदैन थाहा भएन तर चेन्ज गर्छ भनेर चाहिँ सुनेको छु मैले नयाँ अब किनभने दर्शकहरू एकदम रिसाउनु भयो अनि दर्शकहरूलाई फेरि धेरै नै रिसाउनु भयो भनेर हामीले केही नयाँ कुरा पनि गर्नु पऱ्यो चट्टुरुमालाई त्यसरी यत्तिकै नराम्रो पार्नु त मिलेन भनेर हामीले ट्राई चाहिँ गरिरहेछौँ हामी. ओके अब अन्तिममा यो चलचित्र यात्राका
एज अ प्रस्तुतकर्ता एज अ निर्माता होइन केशव भट्टराई चलचित्र विकास बोर्डको अध्यक्षमा चाहिँ भर्खरै अब शपथ खाइसक्नु भएको छ होइन अब कुर्सीमा गएर बसिसक्नु भएको छ होइन अब उहाँलाई के भन्न चाहनुहुन्छ कसरी लिनुभएको छ अब एज अ उहाँकै फिल्ममा तपाईँले चाहिँ दोस्रो मुभी गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने उहाँले एकदमै मलाई सपोर्ट गर्नुभएको छ उहाँले मलाई केही कुरामा कमी गर्न दिनु भएन मुभीमा पनि होइन एकदमै सहयोग गर्नुभयो जे कुरा पनि हुन्छ म मिलाइदिन सक्छु अब राम्रो कुरा भयो भने मिलाइदिन सक्छु म मिलि ट्राई गर्छु म आफ्नो बेस्ट गर्छु भनेर एकदमै मलाई हेल्प गर्नुभएको छ उहाँको त्यो जोस जहाँ अहिले पनि छ होइन मुभी इन्डस्ट्रीको लागि होइन उहाँले फिल्म इन्डस्ट्रीको लागि भनेर जे पनि गर्छु भने जस्तो फिल पनि देखिरहेको हुन्छु सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँले मलाई उहाँको फिल्ममा बोलाउनु भएकोमा राख्नु भएकोमा र यति धेरै माया र सपोर्ट दिनुभएकोमा धेरै थ्याङ्क यू भन्न चाहन्छु उहाँलाई हस् यहाँलाई शुभकामना यो चैत्र 29 गते भेटल नेपाल प्रदर्शनमा रहेको चलचित्र यात्राले चाहिँ फेरि पनि जुन अगाडिको तपाईँको सफलताको यात्रा सुरु गरेको थियो होइन यो यात्रा निरन्तर रहोस् हाम्रो तर्फबाट यहाँलाई शुभकामना हजुर थ्याङ्क यू सो मच फर्सी नेटवर्क हेर्नकै लागि